नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संघीय संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक फिर्ता पठाउने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि सिर्जना भएको बहसमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गर्दैछौं। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्दै फिर्ता पठाउनु भएको छ। यसले व्यापक बहस सिर्जना गरेको छ। राष्ट्रपतिको कदम कति स्वाभाविक, कति अस्वाभाविक? सबभन्दा पहिला त यसलाई दुईटा कोणबाट हेर्नुपर्छ होला। एउटा, नागरिकताकै बारेमा हाम्रा बीचमा चाहिँ अस्पष्टता रहेका कुराहरू के हुन्, तिनका बारेमा हामी प्रष्ट हुनु पर्ला। दोस्रो, राष्ट्रपतिजीले चालेको कदमका बारेमा हामीले चाहिँ के गर्नु पर्ला अथवा त्यसलाई कसरी लिने भन्ने होला। सबभन्दा पहिला तपाईकै प्रश्नमा जाँदाखेरि राष्ट्रपतिजीले जे कुरा राख्नुभयो, संविधानले पुनर्विचार गर्नका निम्ति एकपटक पठाउन सक्ने राष्ट्रपतिको अधिकार संविधानको धारा 113(3) उपधारा 3 को प्रयोग गर्नुभयो। त्यसलाई धेरै अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। तर अस्वाभाविक यस कारणले लागेको छ कि आजको दुनियाँमा राष्ट्रपतिजीको दोस्रो कार्यकालमा यो मात्र एउटा विधेयक हो उहाँले पुनर्विचार गर्न पठाउनु भयो। यसकारण यो त्यति धेरै स्वाभाविक भइराखेको छैन। दोस्रो, राष्ट्रपतिजीले पठाएको पुनर्विचार गर्न पठाएको विषयमा 15वटा बुँदा समेट्नुभयो। मानिलिउँ त्यो 15वटा बुँदाहरू एउटा कार्यपत्र पेश भएको थियो, त्यसमाथिको टिप्पणी जस्तो छ, अत्यन्त अमूर्त छ। संसदले कुन चाहिँ कुरामा पुनर्विचार गर्नुपर्ने हो भन्ने कुरा किटान गरेर ठोस र मूर्त रूपमा दिएको छैन। तेस्रो कुरा चाहिँ त्यो राष्ट्रपतिजीले दिएको चाहिँ सन्देश, पुनर्विचार गर्न दिएको सन्देश त्यो विधेयकभित्र सीमित छैन, विधेयकभन्दा बाहिर गएको छ। नागरिकताको इतिहासको कुरा छ, संविधानको कुरा छ, कसैले व्यक्त गरेका कुराको ज्ञापन पत्र दिएका कुरा छ। त्यसकारण यो हिसाबले जाँदाखेरि राष्ट्रपतिजीले राखेको यो विषयवस्तु, पुनर्विचार गर्न प्रस्तुत गरेको विषयवस्तु विवादास्पद बन्न पुग्यो भन्ने मलाई लाग्दछ। तपाईले भन्नुभयो नि राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेसम्म कुनै पनि विधेयक पुनर्विचार गर्न पठाउनु भएको छैन भनेर भन्दै हुनुहुन्छ। तर 2076 साल जेठ 8 गते राजधानी सम्बन्धी विधेयक त संसदमा फिर्ता गराएको निकट विगत त हामीसँग छ नि, होइन र? होइन, त्यो अर्कै कुरा हो। त्यसको टेक्निकलिटी अर्को कुरा हो। त्यसको चाहिँ त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा बीचमा त्यो समयावधि, एउटा सदन अन्त भएको थियो, सदन अन्त भएपछि कति दिनभित्र पेश गर्नुपर्ने भन्ने टेक्निकलिटीका कारणले त्यो राजधानी विधेयकमा यो विषयवस्तु पुनर्विचार गर्नका निम्ति पठाएको होइन। त्यसो भएको हुनाले अहिलेसम्म राष्ट्रपतिजीले पुनर्विचार गर्न पठाएको यो मात्रै विधेयक हो, जबकि यही तहको विषयवस्तु अध्यादेशबाट आउँदाखेरि एक पटक पनि परामर्श पनि नगरिकन जारी भएको विषय हो। त्यसकारण यो विषयमा हामीले धेरै विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर विषय चाहिँ के हो भने नागरिकताका बारेमा यस्तो किन भयो, यति विवाद किन भयो भन्ने कुराका बारेमा दुईटा कुरामा सैद्धान्तिक रूपमा यो मुलुक अलमलमा छ। पहिलो कुरा, नागरिकता जन्मका आधारमा दिने कि वंशजका आधारमा दिने भन्ने कुरा दुनियाँभरिका मुलुकहरूले एउटा मात्रै सिद्धान्त अवलम्बन गर्छन्। तर हाम्रो मुलुकले कहिले जन्मका आधारमा, कहिले वंशका आधारमा, कहिले जन्म र वंश दुईटै आधारमा गर्न कोसिस गर्यो। त्यसकारण जन्मका आधारमा नागरिकता दिनुपर्छ भन्नेहरूका निम्ति वंशजको आधारमा दिएको मिल्दैन, वंशजका आधारमा नागरिकता दिनुपर्छ भन्नेका निम्ति जन्मका आधारमा नागरिकता दिएको मिल्दैन। एउटा यो चाहिँ
क्ल्यारिटी, यो अस्पष्टता रह्यो। तपाईले उठाउनु भएको यो अस्पष्टतासँग राष्ट्रपतिले जसरी विधेयक फिर्ता गर्नुभएको छ नि, उहाँले के भन्नुभएको छ भने नागरिकता विधेयकमा गहन अध्ययन, छलफल, विमर्श र विश्लेषण सहित पुनर्विचार गर्न आवश्यक छ भनेपछि चाहिँ कस्तो खालको संविधान चाहिँ नागरिकता सम्बन्धी प्रावधान बनाउने भन्ने विषय त दलहरूको जिम्मेवारको कुरा हो। राष्ट्रपतिले सबै कुरा बोल्ने त होइन नि, होइन र? हो, मैले त्यही भएर उहाँलाई भने कि उहाँले दिएका 15वटा सुझाव मध्ये त्यो विधेयकमा कुन चाहिँ विधेयकको व्यवस्था पुनर्विचार गर्नुपर्ने हो ठोस ढङ्गले, यो दफाको, यो उपदफाको, यसमा भएको शब्द यो चाहिँ मा पुनर्विचार गर भनेर भन्ने हो। राष्ट्रपति जस्तो संस्थाले संघीय संसद जस्तो संस्थालाई फिर्ता पठाउँदाखेरि कार्यपत्रमाथि गरेको टिप्पणी जस्तो गरेर दिने होइन भनेर मैले एउटा कुरा यो भने। दोस्रो, हाम्रो चाहिँ नागरिकताको बारेमा सैद्धान्तिक अर्को अस्पष्टता के हो भने नागरिकता नागरिकको अधिकार हो कि राज्यको अधिकार हो, यो दुईटा कुरामा कन्फ्युजन छ। राज्यको अधिकार हो भन्नेहरूले नागरिकतामा टाइट गर्नुपर्छ, किन खोल्ने, दुनियाँलाई नागरिकता चाहिँ बाँड्न सकिन्छ भन्ने छ। नागरिकता त नागरिकको जन्म हुने बित्तिकै प्राप्त गर्ने अधिकार हो भन्नेहरूले राज्यले चाहिँ राज्यविहीन बनाउन पाउँदैन भन्ने कुरा छ। त्यसकारण यी दुईटा, जन्मका आधार कि वंशजको आधार, एउटा सैद्धान्तिक मान्यतामा नेपाल अडिन सकेन। दोस्रो, नागरिकता राज्यको अधिकार हो कि नागरिकको अधिकार हो भन्ने बारेमा अस्पष्टता रह्यो। तेस्रो पनि हाम्रो कन्फ्युजन के भने संविधान निर्माण गर्दाका बखत प्रष्ट गर्नु पर्थ्यो, कतिपय कुरा त्यति बेलै अस्पष्टताका साथ छोडियो, संघीय कानून बमोजिम भन्या कारणले खेल्ने ठाउँ भयो। तपाई त संविधान निर्माण प्रक्रियामा पनि निकै नै सक्रिय भएको व्यक्ति, तपाईलाई लाग्दैन दलहरूले गरेका गल्तीका कारण एकपछि अर्को समस्या आउँदैछ? बिल्कुल, म त्यही कुरा भन्दैछु। कम्तीमा अन्तरिम संविधानका बखत कति कुरा क्लियर गरेको थियो, त्यो क्लियर गरेको कुरालाई कन्टिन्युएसन गरिदिएको भए यो समस्या पनि हुने थिएन। पछिल्लो संविधानमा आउने बेलामा ती कन्फ्युजनहरू सहित राखियो, त्यसकारण पनि यो समस्या भयो। अर्को पनि चौथो कुरा पनि के हो भने 4-5 वर्षसम्म राज्य व्यवस्था समितिमा छलफल गर्ने अनि छलफल गर्दा गर्दै त्यो विधेयक फिर्ता लिने अनि त्यसपछि संसदमा लगेर फास्ट ट्र्याकबाट पास गर्ने। यी हाम्रा काम गर्ने तौर तरिकाका कारणले, हाम्रा काम गर्ने ल्याकतका कारणले, हाम्रो नागरिकताका बारेमा अस्पष्टताका कारणले अहिले विवाद भयो। यो विवादको चाहिँ प्रतिछाया राष्ट्रपति कार्यालयमा पनि पर्न गयो। राष्ट्रपति कार्यालयले विधेयकका बारेमा पुनर्विचार गर्नुपर्ने कुरा कि यो हो भनेर चाहिँ प्रष्टसँग भन्न नसकिकन 15वटा विभिन्न विषयमा यसको इतिहास, यसको सिद्धान्त, यसको मान्यता, यसको संविधान, सारा चिज हेर्नु, जबकि उहाँले त हेर्ने विधेयक हो नि, त्यो विधेयक हेरेर कुन चाहिँ पुनर्विचार गर्नुपर्ने हो भन्न छोडेर उहाँका मनमा भएका कुरा जति जम्मै ओकेल्नुभयो। त्यसकारण यो विषयवस्तु विवादमा आयो भन्ने मलाई लाग्दछ। यो विषयको पृष्ठभूमिमा हेर्दा नागरिकता सम्बन्धी विधेयकमा प्रतिपक्षी एमालेको पोजिसनसँग राष्ट्रपतिको कदम प्रतिबिम्बित भएको भन्ने तर्क पनि गरिँदैछ नि, त्यसमा तपाईँ पनि सहमत हो? बिल्कुलै। यो कुरा त कस्तो बन्न पुग्यो भने राष्ट्रपतिजी धेरैले आलोचना पनि गर्छन्, म त्यही शब्दमा आलोचना गर्न त चाहन्न। सबैले भनेको कुरा के हो भने राष्ट्रपतिजी नेकपा एमालेको उपाध्यक्ष भन्दा माथि उत्रन सक्नु भएन भन्ने कुरा चाहिँ पटक पटक भन्ने गर्थे। मैले चाहिँ राष्ट्रपति जस्तो संस्थालाई त्यस्तो विवादमा ल्याउनु हुँदैन, त्यस्तो टिप्पणी गर्न हुँदैन भनेर भन्ने गर्थे। तर विगतका केही अध्यादेशहरू जारी गरेको फटाफट सेकेन्डभर पनि नअडिकन चाहिँ अध्यादेश जारी गरेको विषयवस्तु जो नेकपा एमालेको अध्यक्षको इन्ट्रेस्टमा चाहिँ केन्द्रित हुन्थे ती खुरखुर जारी हुन्थे, अरू थुप्रै अध्यादेशहरू रोकिन्थे। अहिले यो विषयवस्तु पनि एमाले ठ्याक्कै जे भनिरहेको थियो त्यही स्पिरिटमा 15वटा बुँदा 15वटा दफा ठ्याक्कै त्यही स्पिरिटमा चाहिँ आउँदाखेरि होइन राष्ट्रपतिजीले लेख्या हो कि यो चाहिँ नेकपा एमाले लेख्या हो कि, त्यसो हो भने पनि एमाले पनि नागरिकताको विषयमा प्रष्ट छैन। किनभने एमालेकै सरकार हुँदा, एमालेकै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जारी गरेको अध्यादेश यो विधेयकभन्दा कुनै पनि अर्थमा फरक थिएन। त्यसकारण त्यसो हो भने पनि यो एमालेको हो कि राष्ट्रपतिको हो भन्ने कुरा भयो। तर यहाँ त प्रश्न के हो भने क्रेडिट कसले लिने, मुलुकको समस्या समाधान गर्नेतिर भन्दा यो चाहिँ पपुलर हुने क्रेडिट कसले लिने भन्ने कुरामा
एमाले दौडिराखेको कुरालाई राष्ट्रपतिजीले राष्ट्रपतिको पद हैसियत सबै बिर्सेर त्यसलाई चाहिँ सघाउ पुर्याउने, जसले सिङ्गो मुलुकलाई कन्फ्युजनमा तपाईले उठाउनु भएको यो अध्यादेश चाहिँ खुरुखुरु पास गर्ने, अहिले विधेयक फिर्ता पठाउने भन्ने कुरा त्यति भ्यालिड हो र अध्यादेश त रोक्ने अधिकार त राष्ट्रपतिलाई हुँदैन नि हैन संवैधानिक रूपमा? एकदम ठिक छ, मलाई थाहा छ संवैधानिक रूपमा राष्ट्रपति अध्यादेश रोक्ने अधिकार हुँदैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने हो, फेरि राष्ट्रपतिले जारी गर्ने हो, मन परेन भने राष्ट्रपतिले जुनसुकै बेला पनि त्यो खारेज हुने कुरा पनि हो। फेरि त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन। त्यो मन नपरेको कुरा हो भने राष्ट्रपतिजीले खारेज त गर्नु भएन। त्यसो भएको हुनाले अध्यादेश र यसको त मिलान त छैन, त्यो कुरा त हो। तर कुरा फेरि के हो भने अध्यादेश गएको बेलामा पनि छलफल गर्नुभयो, 15 दिन रोक्नुभयो, तुरुन्तै जारी गर्नुपर्छ भन्ने कुरा त थिएन नि। यही विधेयक नागरिकताका बारेमा यत्रा 15वटा विषय रहेछन् नि राष्ट्रपतिजीका, भनेपछि यो 15वटा विषयमा त्यो अध्यादेश जारी गर्दाखेरि 1 मिनेट पनि एकजना विज्ञसँग बसेर छलफल गर्नुभयो। तर अध्यादेश भनेको मन्त्री परिषदको निर्णयको आधारमा चलेको हो, विधेयक भनेको संसदबाट पारित भएको विषय होइन र? ठिक छ, त्यसमा पनि विवाद छैन। तर प्रश्न के हो भने राष्ट्रपति कार्यालयले गर्ने व्यवहार के हो भन्दा यदि गम्भीर विषय रहेछ त अध्यादेश आउँदाखेरि यो गम्भीरतालाई राष्ट्रपतिजीले कहाँ थन्क्याउनु भएको थियो। यति गम्भीर विषयवस्तुमा अध्यादेशै आएको भए पनि एकचोटि छलफल गर्ने कुरा, योभन्दा अगाडिका थुप्रै अध्यादेशका बारेमा त राष्ट्रपतिजीले छलफल गर्नुभयो नि त। भनेपछि हो यो विषय, खास गरी विषयवस्तुतिर भन्दा पनि व्यवहार र नियतमा प्रश्न उठ्यो। त्यो नियतमा प्रश्न उठेका कारणले गर्दाखेरि नागरिकता विधेयक चाहिँ आज विवादमा छ र यो नागरिकता विवाद चाहिँ निरन्तर रहिराख्ने विवाद बन्न पुगेको छ भन्ने मलाई लागेको हो। राष्ट्रपति भण्डारीले 15वटा बुदामा चाहिँ जुन पुनर्विचार गर्नुपर्छ भनेर जुन सन्देश दिनुभएको छ त्यसमा सबैभन्दा बढी चासो भनेको अंगीकृत नागरिकता र आमाको नामबाट दिइने नागरिकताको सम्बन्धमा देखिएको छ। यसलाई कसरी बुझ्ने? त्यो स्वाभाविक हो। त्यो भन्दा पनि अझ हुनुपर्ने कुरा के हो भने जन्मसिद्ध नागरिकहरूका सन्तानहरूले नागरिकता विहीन बन्न पुगेको अवस्था थियो। त्यो तर्फ राष्ट्रपति कार्यालयको धेरै संवेदनशीलता देखिएन। आमाको नामबाट नागरिकता दिने कुराका निम्ति अहिले पनि भन्नुहुन्छ भने अन्तरिम संविधानमा गरिएको व्यवस्था र अहिले गरिएको व्यवस्थाले पनि आमाको नामबाट नागरिकता दिनका निम्ति संवैधानिक र कानुनी कुनै पनि बाधा छैन। बाधा हो भने मान्छेको मानसिकतामा हो, मान्छेको व्यवहारमा हो। त्यसकारण त्यो कुरा पनि धेरै टिप्पणी लायक थिएन। तर राष्ट्रपतिजीको प्राथमिकता कहाँ रहेछ, कहाँ रहेको देखाउन खोज्नु भएको छ भन्ने कुरा चाहिँ त्यो 15 बुँदामा गएको छ। त्यसो भएको हुनाले त्यो 15 बुँदाको बारेमा त मैले अघि नै भनिहालेँ, कुनै कार्यक्रममा पेश गरेको कार्यपत्र माथि गरिएको टिप्पणी जस्तो छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ पुनर्विचार गर्नैका निम्ति संसदमा पठाइएको डकुमेन्ट जस्तो नभएको हुनाले त्यसमा धेरै बहस गर्नुपर्छ भन्ने मलाई नलागेको हो। अनिलजी, तपाईले भन्नुभयो बहस त गर्न आवश्यक छैन भनेर, तर गणतन्त्रको राष्ट्रपतिले पञ्चायतकालको संविधानमा वैवाहिक अंगीकृतको सन्दर्भमा जुन खालको प्रावधान राखिएको थियो, नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले नागरिकता पाउन कम्तीमा 5 वर्ष स्थायी बसोबास गरेको हुनुपर्ने प्रावधानलाई स्मरण गराउनु भएको छ। यो बहस चाहिँ सबैभन्दा बढी तीव्र हुनेवाला छ। एकदम तपाईले ठिक भन्नुभयो। नागरिकता मैले अघि नै भने नागरिकता राज्यको अधिकार हो कि नागरिकको अधिकार हो भन्ने कुरामा स्पष्टताको अभावका कारणले अहिले चाहिँ राष्ट्रपतिजीले पनि नागरिकता त राज्यको अधिकारको कुरा हो नि भन्ने चाहिँ पक्षधरता लिइदिनु भयो। त्यसो भएको हुनाले यो विषयवस्तु विवादमा आएको हो। दोस्रो विषयवस्तु पञ्चायतकालको संविधानमा के थियो, पञ्चायतकालका ऐनहरूमा के थिए। त्यसो भनेदेखि त पञ्चायतकालमा त राष्ट्रपति भन्ने संस्था थिएन, राजा भन्ने संस्था थियो। यद्यपि त्यो टिप्पणीमा उहाँले लेख्नु भएको छ राष्ट्र प्रमुखले यसरी चाहिँ छलफल गर्न पठाएको भन्ने कुरा समेत पनि लेख्नुभयो। मेरो फेरि पनि टिप्पणी के हो भने राष्ट्रपतिजीले त्यो विषयवस्तु यो विधेयकबाट कसरी देख्नुभयो भन्ने हो मेरो कुरा चाहिँ। राष्ट्रपतिजीले देख्न पाइन्छ, तर देख्न पर्ने कुरा के हो भने यो विधेयकका बारेमा पुनर्विचार गर्ने भन्ने हो भने यो विधेयक भित्रै अड्नुपर्छ। यो विधेयक भित्रै रहेर उहाँले आफ्नो कुरा राख्नुपर्ने हो। तर राष्ट्रपतिजी कहाँ जानुभयो? 2009 सालको नागरिकता ऐन, पञ्चायतकालमा राजाले चाहिँ गरेको राय लिएको त्यहाँसम्म बहकिनु भयो।
त्यसकारण तर नागरिकता जस्तो संवेदनशील विषयमा हिजो विगतमा कस्ता खालका उदाहरण थिए, कस्ता खालका संवैधानिक प्रबन्ध थिए, कानूनी व्यवस्था कस्ता थिए, अहिले यो विवाद उत्पन्न भइरहेको सन्दर्भमा यो विषयहरूलाई पनि विवेचना गर्नुपर्छ, विमर्श गर्नुपर्छ भन्ने कुरा त स्वाभाविक होइन र भने? एक हिसाबले तपाईँ र म बहस गर्दा त स्वाभाविक मान्न सकिएला, तर राष्ट्रपतिजीले त्यो कहाँबाट आएको छ? राष्ट्रपतिजीबाट। कसका निम्ति भन्दा संघीय संसदका निम्ति। मानिलिउँ संघीय संसद त्यति विवेचना गर्न ल्याकत राख्दैन होला, त्यति विवेचना नगरेकै होला, अथवा त्यति इन्फर्मेसन उसले राखेको छैन होला। त्यस्ता कुरामा चाहिँ ध्यानाकर्षण गर्ने कुराले या त संघीय संसदको मानमर्दन भयो, संघीय संसद तिमी यति पनि चाहिँ हेक्का राख्दैनौ भनेर भन्नुपर्ने स्थितिमा पुग्यो, या त राष्ट्रपतिले त्यस्तो विषयवस्तुमा चाहिँ टिप्पणी उठाएर आफ्नो कद घटाउनु भयो भन्ने मलाई लाग्दछ। तर संघीय संसदले पनि त प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निष्कर्षमा पुर्याएको 7 वर्षको प्रावधान हुनुपर्छ वैवाहिक अंगीकृतको सन्दर्भमा भन्ने कुरालाई त चटक्कै बिर्सिएर प्रतिवेदनमा चाहिँ चासो नराखेर अघिल्लो सरकारले ल्याएको विधेयक फिर्ता गरेर ल्याएको त संघीय संसदले नै हो नि। हो, मैले ठ्याक्कै त्यहीँनिर भने यदि त्यही विधेयकमा छलफल गरेर टुङ्गोमा पुर्याइदिएको भए अर्को निष्कर्ष निस्कन्थ्यो होला। त्यत्रो अवधिसम्म संघीय संसदमा समितिमा रहेको विधेयक फिर्ता गर्ने अनि अर्को विधेयक ल्याउने, अर्को विधेयक फेरि फास्ट ट्र्याकबाट पास गर्ने भनेपछि यहाँ नियतमा प्रश्न उठ्यो भन्ने कुरा साँचो हो। दोस्रो कुरा पनि के हो भने हिजो यो संविधान अनुकूल संघीय कानून बनाउँदै गर्दाखेरि पेश भएको विधेयकमा 7 वर्षको प्रावधान सरकारले राखेका थिएन। यो कुरा पनि जान्नु जरुरी छ। हरेक विधेयकहरू कुन विधेयक पेश हुन्छन् सदनमा र कुन विधेयक पेश भइरहेको छ भन्ने कुराको जानकारी प्रधानमन्त्रीले राष्ट्रपतिलाई गराउनुपर्छ। त्यो जानकारी राष्ट्रपतिलाई त्यति बेला थियो भन्ने म अनुमान गर्दछु। तर त्यसप्रति त राष्ट्रपतिजीको कुनै टिप्पणी थिएन, सरकारलाई कुनै सल्लाह थिएन। तर पछि 7 वर्षको प्रावधान चाहिँ समितिमा पछि थपियो, संशोधन मार्फत थप्या हो। त्यति बेलाको सरकारले थप्या होइन, सरकारको ओरिजिनल बिलमा थिएन, संशोधनमा थपियो। संशोधन चाहिँ बहुमत अल्पमत भएर त्यो संशोधन चाहिँ पास भएर गएको थियो, बहुमतले पास भएर गएको थियो। त्यो विषयवस्तु सहित पास गरेको भए अथवा त्यो विषयमा फेरि फुल हाउसमा छलफल गरेर पास गरेको भए नागरिकताको विधेयकको स्वरूप अर्को हुन्थ्यो होला। तर सरकारले पनि त्यहाँनिर गल्ती गर्यो, म भन्छु गल्ती गर्यो। त्यही विधेयक फिर्ता गर्नुपर्ने अनि फेरि त्यस्तै विधेयकको चाहिँ लैजानुपर्ने, लगेर फेरि चाहिँ पूर्ण प्रक्रिया पुरा नगरिकन फास्ट ट्र्याकबाट पास गर्ने गरेका कारणले अहिले चाहिँ राष्ट्रपतिदेखि सरकारदेखि संघीय संसदसम्म नागरिकताको विवादमा विवादित भए। विवादित हुनुको कारण के हो भने सैद्धान्तिक अस्पष्टता रह्यो। त्यो सैद्धान्तिक अस्पष्टतालाई प्रष्ट गर्न राज्यले सकेन भन्ने नै फेरि पनि मेरो भनाइ हो। फेरि यो अवसर फेरि कसरी लिनुपर्छ भने नागरिकताका बारेमा सिद्धान्तमा रहेको अस्पष्टतालाई मेट्ने यो राम्रो अवसर हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने पनि म सुझाव राख्न चाहन्छु। यो विषयलाई पृष्ठभूमिमा राखेर हेर्ने हो भने राष्ट्रपतिले दिनुभएको 15 बुँदे जुन खालको सन्देश दिनुभएको छ, ध्यानाकर्षण भन्नुभएको छ, यो विषयलाई पुनर्विचार गर्न अबको संसद जिम्मेवार हुन्छ कि हुँदैन? बिल्कुलै। अब संवैधानिक हिसाबले राष्ट्रपतिजीले पठाउनु भयो, यसका बारेमा संघीय संसदले पुनर्विचार गर्ला। तर पुनर्विचार फेरि यति चाहिँ लिभरेज दिएको छ संविधानमा, जस्ताको तस्तै पनि फेरि पठाउन सक्छ। जस्ताको तस्तै पठाइदियो, हामीले पुनर्विचार गर्यौं, हामीले फेर्न पर्ने आवश्यक ठानिनौं भनेर पठायो भने राष्ट्रपतिजीले फेरि त्यसलाई प्रमाणीकरण गर्नुको अर्को कुनै विकल्प छैन। त्यो भनेको अहिले उहाँले राष्ट्रपतिले उठाउनु भएको कुनै पनि विषयलाई सम्बोधन नगरी पनि सरकारले संसदमा लगेर संसदबाट पारित गराएर फेरि पनि लैजान सक्छ? एकदमै एकदमै। संविधानमै के भनियो भने पुनर्विचार गरेर वा पहिले भएको प्रावधान जस्ताको तस्तै, दुईटा विकल्प छ। पुनर्विचार गर्न पनि सक्छ, पुनर्विचार नगरिकन पुनर्विचार गर्न हामीले आवश्यक ठानिनौं भनेर जस्ताको तस्तै लैजान पनि सक्छ। जस्ताको तस्तै लग्यो भने पनि राष्ट्रपतिजीले मेरो विषयमा त चाहिँ पुनर्विचार भएन नि भनेर भन्नेसम्म पनि ठाउँ छैन संविधानमा। त्यसकारण
फेरि पनि कोर्ट त फेरि सरकारकै बलमा छ, बल सरकारकै कोर्टमा छ। सरकारले यो विधेयकलाई साँच्चै यसलाई पारित गर्न खोजेको हो र नागरिकताको विवादलाई समाधान गर्न खोजेको हो भने एउटा प्रक्रिया छ, राष्ट्रपतिजीको सन्देश चाहिँ टेबल गर्ने, त्यसमा छलफल गराउने, छलफल गरेर फेरि संसदले आफ्नो पुरानै चाहिँ विधेयक जसरी पास गरेको थियो पास गरेर पठाउने, प्रमाणीकरण गर्न राष्ट्रपतिजी बाध्य हुनुहुन्छ। या त 15 बुँदा भ्यालिड छन् भन्ने लाग्यो भने पुनर्विचार गर्ने, विधेयकमा संशोधन गर्ने अनि त्यसपछि लैजाने। यसपछि चाहिँ राष्ट्रपतिजीको पुनर्विचार गर्ने ठाउँ छैन, उहाँले प्रमाणीकरण गर्नुको अर्को कुनै विकल्प छैन। त्यसो हो भने त यो पुनर्विचार गरेर पठाउने भन्ने संवैधानिक प्रबन्धको के अर्थ रहेछ त? हो, एकदमै यस्तै कुरामा यस्तो 15 बुँदा कार्यपत्रमा गरिएको टिप्पणी जस्तो चाहिँ पुनर्विचार गर्न पठाउने होइन। संघीय संसदको पनि ह्युमन इरर पनि हुन सक्छ, ल्याप्सेसहरू पनि हुन सक्छन् भने हो त्यस्ता इरर र ल्याप्सेसहरूलाई यो त चाहिँ अनर्थ हुन पुग्यो नि भन्ने विषय औँल्याइदिने कुरासम्म मात्र यो राष्ट्रपतिजीले प्यारालल संघीय संसद भएर तिमीले गरेको मिलेन, यसरी पो गर्नुपर्छ भनेर चाहिँ प्यारालल बनाउनका निम्ति हाम्रो संविधानमा राष्ट्रपतिको परिकल्पना गरिएको पनि होइन र विधेयकका बारेमा पुनर्विचार गर्न भनेर राष्ट्रपतिलाई संघीय संसदको अर्को चाहिँ महासंघीय संसद बनाउन खोज्या पनि होइन। त्यसकारण हो यहीँनिर राष्ट्रपतिजी चुकेको भनेको कुरा यहीँनिर हो। विधेयकको कुन चाहिँ विषयवस्तु इरर भयो या त्यसमा त विचार गर्नै पर्ने भयो भनेर स्पेसिफिक गरेर 2टा बुँदामा 3टा बुँदामा 3टा शब्दमा 3टा विषयमा दिनुभएको भएदेखि यो चाहिँ त गम्भीरै भएको रहेछ भनेर संघीय संसदले चाहिँ गम्भीरतापूर्वक लिन्थ्यो होला। मलाई के अनुमान छ भने संघीय संसदले 15वटा बुँदामा इतिहास, सिद्धान्त, वर्तमान, भविष्य सारा चिज चाहिँ त्यहाँ राखिदिएको कारणले त्यो डकुमेन्टको ओज घट्यो। तपाईँ यसो भन्दै हुनुहुन्छ राष्ट्रपतिले दिनुभएको जुन खालको सन्देश र ध्यानाकर्षण 15 बुँदे छ यो त एउटा व्याख्यात्मक टिप्पणी जस्तो भयो अथवा यो कार्यपत्र जस्तो भयो भन्दै हुनुहुन्छ। तर नागरिकताको सम्बन्धमा यस्तो एउटा भाष्य बन्दैछ कि राष्ट्रपतिले पुनर्विचार गर्नु दिनुभएको विषय जति चाहिँ सबै ठिक छन्, संसदले फेरि पनि गल्ती गर्दैछ भन्ने भाष्य निर्माण हुँदैछ। भाष्य त दुईटै निर्माण हुन सक्दछन्। मैले अघि नै भने नि, जब सैद्धान्तिक रूपमा स्पष्टता छैन भने एउटा सिद्धान्तमा टेकेर हेर्दाखेरि अर्को बिल्कुल बेठिक देखिन्छ, अर्को सिद्धान्तमा टेकेर हेर्दा अर्को बिल्कुल बेठिक देखिन्छ। यो संघीय संसद चाहिँ सार्वभौम हो, संघीय संसदले गरेको काम कारबाहीका बारेमा सामान्य इररहरू मात्रै करेक्सन गर्ने र पुनर्विचार गर्ने अधिकार राष्ट्रपतिको हो भनेर हेर्दा राष्ट्रपतिजीले होइन संघीय संसदले नै जिम्मा लिनुपर्छ भन्ने हो। होइन संघीय संसद भन्दा त राष्ट्रपतिजी पो फाइनल हो भन्ने हो भने राष्ट्रपतिजीका 15 बुँदाहरू भ्यालिड होलान् अनि त्यसपछि राष्ट्रपतिले जिम्मा लिनुपर्ने होला। आखिर राष्ट्रपति त हामीले कस्तो बनाएका हौँ भने हाम्रो त सेरेमोनियल बनाएका हौँ नि त। त्यसकारण राष्ट्रपतिजी आफैले कुनै कुराको जिम्मा लिनुहुन्न। यदि संघीय संसदले गल्ती गरेर छ, राष्ट्रपतिजीले 15 बुँदामा राख्नु भएको रहेछ, यी 15 बुँदा इन्कर्पोरेट गरेर नागरिकता विधेयक आयो भने अनि त्यसको जिम्मा कसले लिन्छ नि? राष्ट्रपतिजीले लिनु पर्ला नि। 15 बुँदा यो 16 आना एकदमै चाहिँ सत्य, ध्रुव सत्य, समयभरिका निम्ति सत्य हुन् भन्ने कुरा त पुष्टि गर्नु पर्ला नि। त्यसकारण न त 15 बुँदा फाइनल हुन्, न त 15 बुँदामा कुनै टिप्पणी गर्न नसकिने विषयवस्तु छ, न त संसदले पठाएको विधेयकमा टिप्पणी गर्न सकिने विषयवस्तु छ। तर विधिले, संविधानले के भन्यो भने फाइनल अथोरिटी संसद हो, संसदले जिम्मा लिनुपर्छ। त्यसमा अन्यथा भयो भने संशोधनको प्रक्रिया अगाडि बढाउने जिम्मा पनि संसदकै हो, राष्ट्रपतिजीको होइन। त्यसकारण राष्ट्रपतिजीले यस्ता विषयवस्तुमा अमूर्त कुरा राखेर थप विवादमा आउने र थप जिम्मा लिने कोसिस गर्न हुँदैन भन्ने मेरो भनाइ हो। तपाईलाई अर्को एउटा कुरा चाहिँ लाग्छ कि लाग्दैन? यो नागरिकताको विषयलाई नेपालका राजनीतिक दलहरूले राजनीतिक सौदाबाजीको विषय बनाउने अनि कतिपय अर्थमा राष्ट्रवादको मानक बनाएका कारण यो समस्या गिजो लिँदै गएको। एकदमै हो। यही कुरा मैले अघि भने, नागरिकता नागरिकको अधिकार हो कि राज्यको अधिकार हो? एक थरीले नागरिकता राज्यको अधिकार हो, त्यसकारण नागरिकलाई हामीले कसेर चाहिँ नागरिकता विहीन बनाउनु पनि सक्छौँ भन्ने अवधारणा चाहिँ विद्यमान छ। त्यसले नागरिकता नागरिकको अधिकार हो भन्ने कुरामा चाहिँ खण्डित र खलल पुर्याउँछ। अर्को कुरा चाहिँ जन्मका आधारमा दिने कि वंशका आधारमा दिने भन्ने कुराले, वंशका आधारमा दिने भन्ने पक्षधरहरू जन्मका आधारमा नागरिकता दिने कुरा नै बेठिक हो भनेर भनेको भनाइ छ
जन्मका आधारमा नागरिकता पाउनुपर्छ भन्नेहरू वंशजका आधारमा दिने कुरा बेठिक छ भनेको छ। राज्यले एउटा सिद्धान्त लिन नसकेका कारणले गर्दा यो चाहिँ राजनीति गर्ने एउटा बार्गेनिङ चिप्स बन्न पुगेको छ। यो बार्गेनिङ चिप्सलाई एकचोटि अन्त गरेको हो अन्तरिम संविधानले, तर त्यसले अन्त गरेको विषयवस्तु पनि फाइनल भएन छ। त्यसैमा बानी परेका मान्छेहरू यही नागरिकताको विषयलाई चाहिँ उठाएर एउटा राष्ट्रवादी अर्को राष्ट्रघाती नागरिकताको विषयवस्तुलाई राष्ट्रियताको विषय बनाइदिने अनि राष्ट्रघाती र राष्ट्रवादी बन्ने कोसिस यो फेरि पनि यो अर्को पटक हुन पुगेको छ। जुन कुरालाई संघीय संसदको विधेयक पास गर्ने विधि प्रक्रिया ढङ्ग त्यसपछि राष्ट्रपतिजीको टिप्पणी यो दुईटैले यसले समाधानतिर लैजाँदैन। यसले दुईटैले विवादलाई अझ बढी बढाउनलाई मलजल नै पुग्छ भन्ने मलाई लाग्छ। हजुर देवकोटाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हामी श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी नागरिकता सम्बन्धी विधेयक फिर्ता पठाउने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि सिर्जना भएको बहसमा केन्द्रित रहेर एकजना वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गरिरहेका छौं। देवकोटाज्यू, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। हस्, धन्यवाद। समय अभाव भएका कारण तपाईबाट मैले चाहिँ संक्षिप्त जवाबको अपेक्षा गरेको छु। के अब प्रतिनिधि सभाले निर्वाचन घोषणा भइसकेको यो कार्यकाल पनि छुट्टिँदै गएको अवस्थामा यो विधेयक पारित गरेर पठाउन सक्ने अवस्था रहन्छ कि रहँदैन? मेरो विचारमा यो विधेयक नै फास्ट ट्र्याकमा पास गरे हुनाले फेरि पनि राष्ट्रपतिको सन्देशलाई सदनमा टेबल गर्ने, छलफल गर्ने, पारित गरेर पठाउन सक्दछ। त्यो समय अभाव चाहिँ मेरो विचारमा समस्या हुन्छ जस्तो लाग्दैन। अब मैले श्रोताको प्रश्नतर्फ लैजान चाहे। ओम कार्कीले स्वयम्भूबाट सोध्नु भएको छ, विवाह गरे लगत्तै नागरिकता पाउने किन आधार बनाइयो? अनि अर्का श्रोता सुनसरीबाट श्याम खतेवड़ाले सोध्नु भएको छ, सिन्दुरसँग नागरिकता साट्ने कहिलेसम्म हो भनेर सोध्नु भएको छ। यसलाई गलत भाष्य बनाइयो। नागरिकता विहीन बनाउन कसैलाई पनि पाइँदैन। राज्यले हरेक नागरिकलाई नागरिकताको व्यवस्था गर्नुपर्छ। हामी कहाँ चाहिँ धेरै पहिलादेखि चलिआएको चलन अङ्गीकृत वैवाहिक नागरिकता, विवाह गर्ने बित्तिकै नागरिकता दिने, विदेशको नागरिकता त्याग्ने बित्तिकै भन्या हुनाले त्यसैको निरन्तरता मात्रै यो संविधानले पनि गर्यो, ऐनले पनि गर्यो। यो नागरिकतासँग सिन्दुरसँग नागरिकता साटेको हो भन्ने भाष्य चाहिँ यसमा मिल्दैन भन्ने मलाई लाग्छ। खैबोबाट लक्ष्मी विष्टले सोध्नु भएको छ, आमाको नागरिकताबाट नागरिकता बनाउँदा चाहिँ बाबु नभएको जुन सो घोषणा गर्नुपर्ने प्रस्ताव छ नि, यो त गलत थियो। राष्ट्रपतिले त्यो विषय उठाउनु भएको छ, यो त स्वाभाविक नै होइन र भनेर सोध्नु भएको छ। आजका मितिसम्म हाम्रो संविधानले आमाको नामबाट नागरिकता दिनका निम्ति कहीँ कतै इफ बट केही पनि खोज्दैन। त्यसो भएको हुनाले त्यो कुरा राख्न जरुरी पनि थिएन, विधेयकमा नै राख्न जरुरी थिएन भन्ने मेरो भनाइ हो। त्यो यो विधेयक नआइकन पनि आमाको नामबाट नागरिकता पाउन सकिन्थ्यो। त्यो संविधानको स्पिरिट नबुझेर वा संविधानको स्पिरिट अनुसार कार्यान्वयन नगरिदिएका कारणले गर्दाखेरि त्यसलाई स्पष्ट बनाउन त्यो विधेयकमा त्यो कुरा राख्न पुग्यो जुन कुरा संविधान अनुकूल मेल खाँदैन थियो। यो हाम्रै काम कारबाहीका ढङ्गका परिणामबाट त्यस्तो कुरा रहन पुगेको होला भन्ने मलाई लाग्छ। तपाईले भन्नुभएको यो संविधानको स्पिरिट नै बुझेन भनेको त सबैभन्दा धेरै चाहिँ सिडिओले बुझेनन् भन्ने छ। बिल्कुल हो। हामी कहाँ समस्या के भयो भने संविधान एउटा छ, गृह मन्त्रालयको परिपत्र अर्को छ। संविधान बमोजिम चाहिँ नागरिकता लिन जाँदाखेरि तपाईँको संविधान थन्क्याउनुहोस्, हामीसँग परिपत्र अर्कै छ, हामी संविधान भन्दा परिपत्रबाट हामी शासित छौँ भन्ने कुरा त धेरै सिडिओहरू, म सबै सिडिओ भन्दिनँ, धेरै सिडिओहरूले अत्यन्त उदार व्याख्या गरेर नागरिकता दिनुभएको छ। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर केही सिडिओ साहबहरूले संविधान तपाईँ थन्क्याउनुहोस्, हामीसँग चाहिँ शासन गर्ने परिपत्र छ भनेर परिपत्रबाट शासन चलेका कारणले गर्दाखेरि आमाको नामबाट नागरिकता पाउनबाट वञ्चित भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। हजुर देवकोटाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।